नमस्कार। आज म कान्तिपुर दैनिकका पत्रकार जगदीश्वर पाण्डेको एउटा आलेख यहाँ समक्ष प्रस्तुत गर्न गइरहेको छु। भूराजनीतिको बदलिँदो एजेन्डा। विपद व्यवस्थापनदेखि शिक्षा, स्वास्थ्य, कनेक्टिभिटी, जलवायु परिवर्तन, ऊर्जा, व्यापार लगायतका गैर परम्परागत मुद्दा प्राथमिकतामा पर्दै आइरहेको परिवेशमा जगदीश्वर पाण्डे लेख्नुहुन्छ, प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणको गृह कार्य भइरहेको छ। दाहाल असोज पहिलो साता उत्तरी छिमेकी देश चीन जाने तय भएको हो। मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री दाहालले चीन भ्रमणका क्रममा ऊर्जा सम्झौता अन्तर्गत प्रसारण लाइन, विद्युत आयोजना र कृषि उपज प्रशोधन केन्द्र निर्माणका लागि सम्झौता गर्ने तयारी भइरहेको बताए। भारतसँग ऊर्जा सम्झौता गरेको नेपालले अब चीनसँग पनि सोही प्रकृतिका सम्झौता गरेपछि नेपालबाट उत्पादन हुने विद्युत व्यापार गर्ने बाटो दुवै मुलुकतर्फ खुल्ने अपेक्षा गरिएको छ। यसअघि गत जेठमा सम्पन्न दाहालको भारत भ्रमणका क्रममा आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत भारतले चीनबाट खरिद गर्ने प्रारम्भिक समझदारी भएको थियो। दाहालको भ्रमणमा नेपाल र भारत बीचमा सीमा समस्या, सन् 1950 को शान्ति तथा मैत्री सन्धिको पुनरावलोकन र प्रबुद्ध व्यक्तिहरूको समूह EPG को प्रतिवेदन बुझ्ने लगायतका परम्परागत मुद्दा पनि सामेल थिए। तर ती मुद्दालाई थाती राखेर गैर परम्परागत मुद्दाहरू जस्तै ऊर्जा, व्यापार, पेट्रोलियम पाइपलाइन, रेलमार्ग, सडक, शिक्षा, विद्युतीय भुक्तानी लगायतका क्षेत्रमा सहकार्य गर्ने सहमति भयो। दाहालको चीन भ्रमणका क्रममा पनि सन् 2008 देखि थाती रहेको संयुक्त रूपमा नियमित सीमा अवलोकन गर्ने मुद्दा भन्दा ऊर्जा सहयोग, पूर्वाधार निर्माण, विकास लगायत विषयमा गृह कार्य, सहकार्य र सहमति हुने सङ्केत देखिन्छ। नेपाल मात्र होइन, पछिल्लो समय दक्षिण एसियाली मुलुकहरूले पनि आर्थिक साझेदारीलाई प्राथमिकतामा राख्न थालेका छन्। नेपाल र बङ्गलादेशले पनि पावर ट्रेड एग्रिमेन्ट PTA खोजिरहेका छन्। यसका साथै दक्षिण एसियाली क्षेत्रमा भौतिक, हवाई प्रसारण लाइन र जलमार्गको सम्पर्क लगायतका विषय आगामी दिनमा बढाउँदै लैजाने र यसले थप सहकार्यका लागि पक्कै पनि अवसर प्रदान गर्ने अपेक्षा गरिएको छ। भारतबाट नेपालका लागि जलमार्गको ढोका खोल्ने विषय प्रधानमन्त्री दाहालको भारत भ्रमणका क्रममा उठ्यो। काठमाडौँलाई रेलमार्गले जोड्ने योजना पनि छ। यसबाहेक उपक्षेत्रीय ढाँचामा बङ्गलादेश, भुटान, भारत र नेपाल BBIN बीच सहकार्य गर्न अभ्यास भइरहेको पनि छ। यसले पहिले नै गरी यी देशबीच यातायात, विद्युत र व्यापारका क्षेत्रमा सहयोग अभिवृद्धि गरिरहेको छ। यद्यपि दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन SAARC निष्क्रिय अवस्थामा छ, तर BBIN र बिम्स्टेक बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास तहमा भएको संलग्नता बढ्दै गइरहेको छ। यसले के स्पष्ट पार्छ भने अब नेपाल सहित अन्य मुलुकले पनि परम्परागत सुरक्षालाई भन्दा गैर परम्परागत सुरक्षालाई महत्त्व दिँदै त्यही अनुसार आफ्ना छिमेकी र क्षेत्रीय सङ्गठनमा सहकार्य बढाउन खोजेको देखिन्छ। भूराजनीतिक तथा अवकाश प्राप्त उपरथी बेनोज बस्न्यात। भूराजनीतिक विज्ञ तथा अवकाश प्राप्त उपरथी बेनोज बस्न्यात अहिलेको विश्व परिवेशमा सुरक्षाको प्रकृति परिवर्तन भएसँगै यसमा अपनाइँदै आइरहेको शैलीमा पनि फरकपन आएको बताउनुहुन्छ। पहिले परम्परागत सुरक्षा अनुसार मुलुकहरू बीचको सम्बन्ध निर्धारण हुन्थ्यो। परम्परागत सुरक्षा भनेको देश-देशबीच हुने लडाईँ, भूमि विवाद, स्रोत र साधनका विवादमा दुई देशका सेना लड्ने हुन्थ्यो। उनले भने गैर परम्परागत सुरक्षा भनेको चाहिँ त्यसबाहेकका विपद व्यवस्थापनदेखि जलवायु परिवर्तन, आतंकवाद, जङ्गल संरक्षण, पब्लिक कूटनीति अन्तर्गत आउने विषय हुन्। बस्न्यातले अहिले पारम्परिक सुरक्षाबाट गैर पारम्परिक सुरक्षामा विश्वकै भूराजनीति र द्विपक्षीय सम्बन्धहरू शिफ्ट भइरहेको स्पष्ट पारे।
उदाहरणका लागि अहिले रुस र युक्रेन बीच युद्ध भइरहेको छ। दुई देश बीचमा जुन किसिमबाट लडाईँ भए पनि जसरी युक्रेन र रुस सहयोग पाएर लडिरहेका छन्, यसलाई पनि गैर परम्परागत सुरक्षाका रूपमा लिनुपर्छ उनले भने। आफ्ना मित्रले युक्रेन र रुसलाई आवश्यक सामान दिएर लडाईँ लडिरहेका छन्, तर मित्र राष्ट्रले आफ्नै मुलुकका सेना पठाएर लडेका भने छैनन्। प्रविधिको प्रयोगबाट हुने हाइब्रिड वारलाई पनि एक किसिमको गैर परम्परागत सुरक्षाका रूपमा लिन सकिन्छ। गैर परम्परागत सुरक्षाका मुद्दामा पछिल्लो समय आएका अन्य महत्त्वपूर्ण मुद्दाहरू जलवायु परिवर्तन, सीमा पार अपराध र आतंकवादका मुद्दा पनि हुन्। यसले नेपाल र दक्षिण एसियालाई समेत प्रभाव पार्छन्। यी मुद्दा पनि कुनै न कुनै रूपमा प्रमुख चुनौतीका रूपमा देखा परिरहेका छन्। गैर परम्परागत सुरक्षामा आर्थिक मुद्दालाई लिएर नयाँ भूराजनीतिमा प्रभाव परिरहेको छ। गैर परम्परागत सुरक्षाको कारणले गर्दा मुलुकहरूबीच सहयोगका सन्दर्भमा आफ्नै गतिशीलता सिर्जना गरिरहेको छ। महामारी, विपद व्यवस्थापन जस्ता विषयका कारण देशहरूलाई मिलेर काम गर्नुपर्ने बाध्यता छ। जलवायु परिवर्तनले समुद्री क्षेत्र र हिमाली क्षेत्रमा बढी प्रभाव पार्छ। मुलुकहरू बीचमा द्विपक्षीय सम्बन्ध बलियो बनाउन महामारी, जलवायु परिवर्तन, सीमा पार अपराध, आतंकवाद लगायतका मुद्दामा बहुपक्षीय रूपमा सहकार्य र सहयोग आदान प्रदान हुन जरुरी छ। अहिले विश्वभर परम्परागत सुरक्षा नपुगेर अर्को नयाँ विशेषताका रूपमा गैर पारम्परिक सुरक्षाको अवधारणा आएको राजनीति शास्त्रकी प्राध्यापक मीना वैद्य मल्ल पनि मान्छिन्। उनले पनि पारम्परिक सुरक्षालाई राष्ट्रिय सुरक्षाका रूपमा परिभाषित गरिन्। पारम्परिक सुरक्षाले आफ्नो भूभाग सुरक्षित भयो भने जनता र राष्ट्र सुरक्षित हुन्छन् भन्ने रहेछ। मुलुकको चारै भूभाग सुरक्षित छ भने देश सुरक्षित छ भन्ने हो उनले भनिन्। तर देशको प्रारम्भिक वा राष्ट्रिय सुरक्षाले नपुगेपछि नयाँ विशेषता सहितको सुरक्षाको कुरा आएको हो। त्यो नयाँ खालको सुरक्षा भनेको मानव सुरक्षा हो। अब भूभाग सुरक्षित भयो भन्दैमा राष्ट्रिय सुरक्षा हुन्छ भनेर पुग्दैन। उनले मानव सुरक्षाका थुप्रै पक्षहरू रहेको बताइन्। उदाहरणका लागि जलवायु सुरक्षा, खाद्य, स्वास्थ्य, लैङ्गिक, राजनीतिक तथा आर्थिक सुरक्षा मान्छेलाई चाहिन्छ। जब सबैतिरबाट सुरक्षित छ भने मात्र राष्ट्र सुरक्षित हुन्छ भन्ने अवधारणा मानवीय सुरक्षाले थपेको हो उनले थपिन्। त्यसकारण सीमाहरू मात्र सुरक्षित भएर राष्ट्र सुरक्षित हुन्छ भन्ने होइन। मानवीय सुरक्षाका पाटोहरू सुरक्षित भए मात्र राष्ट्र र त्यहाँका नागरिक सुरक्षित रहन्छन्। त्यहीबाट गैर पारम्परिक सुरक्षाको महत्त्व बढेको हो। शक्तिशाली मुलुक र नेपालका छिमेकीले समेत गैर परम्परागत सुरक्षालाई जोड दिएको देखिन्छ। भारतले छिमेकी नीति भन्दै ऊर्जा, पूर्वाधार, आर्थिक सहकार्य लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेको छ। साथै चीनमा राष्ट्रपतिका रूपमा सन् 2013मा सी जिनपिङ आएपछि बेल्ट एन्ड रोड इनिसिएटिभको सुरुवात गरे। सडक र समुद्र मार्ग मार्फत चीनलाई संसारसँग जोड्ने तथा पूर्वाधार विकास र गरिबी निवारण जस्ता कार्यमा अन्य मुलुकलाई सहयोग गर्ने भन्दै BRI-लाई पनि अगाडि बढाइएको छ। साथै चीनले ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ GDI र ग्लोबल सिभिलाइजेसनल इनिसिएटिभ GCI र ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI जस्ता नयाँ विषयलाई नयाँ सुरक्षाका औजारका रूपमा प्रयोग गरिरहेको छ। साथै अमेरिकाले ल्याएको इन्डो पेसिफिक रणनीति तथा नेपालको ऊर्जा र पूर्वाधार विकासमा अमेरिकाको 500 मिलियन अमेरिकी डलरको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता पनि नयाँ गैर परम्परागत सुरक्षा हो। भूराजनीतिक मामिलाका जानकार बस्नेत वातावरणले गर्दा संसारभर धेरै विपद आएपछि त्यसलाई सम्बोधन गर्नका लागि नयाँ रणनीति अपनाउनु पर्ने मान्छन्। नेपाल पानी, ऊर्जा, सिँचाइ लगायतका महत्त्वपूर्ण स्रोत साधनमा धनी छ।